1.5 महिनादेखि म हाइपरफन्डमा आबद्ध भएको छु र आजको विषयवस्तु के हो त भन्ने कुरा यहाँहरूलाई पक्कै पनि थाहा छ र केही नयाँ मानिसहरू जो आउनु भएको छ तपाईँहरूलाई थाहा नहुन सक्छ। आजको विषयवस्तु भनेको विश्व बजारमा सबैभन्दा चर्चा र परिचर्चा गरिने ब्लकचेन र क्रिप्टोकरेन्सी हो, जसलाई चाहिँ यो नौलो प्रविधिलाई आत्मसात गरेर हामीले यसबाट कसरी अत्याधिक प्रतिफल लिन सकिन्छ अथवा यसले हाम्रो जीवनमा कसरी सकारात्मक प्रभाव पार्न सक्छ भन्ने विषयवस्तुमा नै चर्चा गर्नेछौँ। मलाई लाग्छ तपाईँहरू जो नयाँ नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ, तपाईँहरूले यो अवसरको बारेमा गहिरिएर बुझ्नुभयो र यसलाई अपनाउनु भयो भने म ग्यारेन्टीका साथ यो भन्छु कि तपाईहरूको जीवन, हाम्रो जीवन चाहिँ यो पद्धति, यो सिस्टम अथवा यो कम्पनीले पूर्ण रूपमा परिवर्तन गर्नको लागि सहयोग गर्छ। यो अत्याधिक ठुलो सम्भावना भएको विषयवस्तु अत्यन्त नौलो पनि छ र हामीलाई थाहा छँदैछ कि हामीले पहिला आएको क्रिप्टोकरेन्सी जसलाई हामी बिटकोइन भन्छौँ, कुनै जमानामा बिटकोइन $100 1000वटा पाइन्थ्यो भने आज त्यो बिटकोइन हामीले किन्न सक्ने अवस्था छैन। खैर थोरै मान्छेहरूले किन्न सकिन्छ होला, तर अत्याधिक महँगो छ। जुन एउटा बिटकोइनको प्राइस आज $34-35 हजार पर्छ, त्यतिखेर $100 1000 आउँथ्यो। यस्तो अवसरहरू छुट्न गए हामीलाई कसैले जानकारी गराएनन् अथवा हामीले थाहा पाएनौँ अथवा हामीले थाहा पाएर पनि व्यवस्था गर्यौँ। यस्तै खालको अत्यन्त राम्रो यो चाहिँ प्लेटफर्ममा हामी छौँ र यो प्लेटफर्मबाट धेरै मान्छेहरूले, हामी जस्तै नेपाली बोल्ने धेरै साथीभाइहरूले धेरै राम्रो गरिसक्नु भएको छ। उहाँहरूको आर्थिक जीवनमा छलाङ मारिसक्नु भएको छ र यही डिजिटल करेन्सी र ब्लकचेनमा आधारित भएर सीसी सर निकै समयदेखि काम गरिराख्नु भएको छ। एकदमै होनहार डाइनामिक व्यक्तित्व हुनुहुन्छ र उहाँसँग लजिकल एन्ड इन्टेलेक्चुअल क्षमता पनि त्यत्तिकै रूपमा भरिपूर्ण छ। त्यस्तो व्यक्ति जसले आज तपाईँ हामीलाई यो विषयवस्तुमा जानकारी गराउँदै हुनुहुन्छ र सरलाई म वेलकम अन द फ्लोर भन्न चाहन्छु। सर, वेलकम अन द फ्लोर। Thank you so much, Bhuvan sir. Wonderful welcome speech, introduction. धेरै धन्यवाद सरलाई, धेरै बधाई, शुभकामना पनि। निकै राम्रो गर्दै हुनुहुन्छ भुवन सरले पनि। फेरि पनि नमस्कार अनि स्वागत छ सबैजनालाई आजको यो भर्चुअल मिटिङमा। हामी कुराकानी गर्दै पनि केही साथीहरू जोडिएका छौँ र भुवन सरले सबैजनालाई वेलकम गरिसक्नु भएको छ। फेरि पनि वेलकम टु द फ्युचर अफ डिजिटल एरा, प्रविधिको यो नयाँ युगमा यहाँहरूलाई स्वागत छ भन्दै आजको बसाइलाई सुरुवात गरौँ। तपाईँले सिम्बोलिक रूपमा तपाईँको स्क्रिनमा एउटा मेसिनसँग अथवा टेक्नोलोजीसँग ह्यान्डसेक गरेको पिक्चर देख्नुहुन्छ। हामी यसलाई त्यतिकै राखेका होइनौँ। आजको हाम्रो मानव जीवन प्रविधिको प्रयोग बिना असम्भव जस्तो भइसकेको छ। एक थरी मान्छेहरूले यो प्राकृतिक ह्युमन बिइङ, यो प्राकृतिक मानव चाहिँ आज प्रविधिको दास भयो भन्ने पनि मेन्टालिटी राख्नुहुन्छ भने तपाईँ हामी अलिक फरक धारणा राख्छौँ, पोजिटिभ एटिट्युड राख्छौँ कि होइन, विकास भइसकेको प्रविधिलाई हाम्रो जिन्दगी व्यवस्थित र विकसित गर्नको लागि उपयोग गर्नुपर्छ, उपयोग गर्न सकिन्छ र यससँग मित्रवत सम्बन्ध राख्नुपर्छ भन्ने सन्देशका साथमा आज हामी बस्दैछौँ। र पक्कै पनि यो अलिकति बिस्तारै साथीहरू जोडिने क्रम पनि छँदैछ र कसैले आफ्नो सहभागिता जनाउन चाहनुहुन्छ भने अझै पनि एकचोटि म फेरि माइक अनम्युटको लागि अलाउ गर्छु। तपाईँले आफ्नो परिचय र तपाईँको मार्फतबाट कुनै नयाँ गेस्ट हुनुहुन्छ भने पनि एकचोटि चाहिँ जानकारी गराउनु होला। भनिन्छ लिसनर्स आर अलवेज इम्पोर्टेन्ट देन स्पिकर्स, है। सुन्ने व्यक्तिहरू अलिक महत्त्वपूर्ण हुन्छ। सुन्ने व्यक्तिको उत्साह, सुन्ने व्यक्तिको रेस्पोन्स आयो भने अझ सजिलो पनि हुन्छ बुझ्न र बुझाउन। यो फाइन ट्युनिङ पनि हो, यो फाइन ट्युनिङ हो। सुवर्ण हमाल सर फ्रान्सबाट हुनुहुन्छ। हजुर सीसी सर नमस्ते, सम्पूर्ण उपस्थित साथीहरूलाई नमस्ते। म फ्रान्सको पेरिसदेखि सुवर्ण विक्रम हमाल। धन्यवाद। धन्यवाद सर, सुन्दर सहर पेरिसबाट सहभागिता जनाउनु भएको छ। बालकृष्ण सर, हजुर नमस्ते। हजुर म साउथ कोरियाबाट उमेश। नमस्कार सर। साउथ कोरियाबाट। ओके, माइक म्युट गरिदिनु होला है बोलिसकेपछि। यस, कोही बोल्दै हुनुहुन्थ्यो प्लिज। सोम, हजुर शान्ताङ। नमस्कार सर, म सौदीबाट सोम बहादुर। हजुर स्वागत छ यहाँलाई। बालकृष्ण सरले पनि माइक अनम्युट गर्नुभएको जस्तो लाग्छ मलाई। हजुर नमस्कार शिशिर सर। नमस्कार सर, नमस्कार हजुर। नयाँ दिनको नयाँ जर्नी राम्रो होस्। नमस्कार, म युएसएबाट डलसुब्बा।
दलसुबा युएसए बाट स्वागत छ। हजुर बालकिन सरले के कुरा कम्प्लिट गर्नु भएन? के कम्प्लिट गर्दै हुनुहुन्छ? आज पनि नयाँ जोड्दै छन् हाम्रो यो हाइपरमा। वाउ ग्रेट ग्रेट वाउ वेलकम छ उहाँहरुलाई। आज जोड्दै छन्। ग्रेट ग्रेट त्यसको पनि अलिकति शेयर गरौँ भनेर। वाउ ग्रेट हुन्छ सरलाई यो प्रेजेन्टेसन पछि सरलाई शेयरिङको लागि फेरि इन्भाइट गर्नेछौँ हामी है त। हस् थ्यांक यू। हस् उमेश कहीँबाट बोल्दै हुनुहुन्थ्यो? उमेश माइक अनम्युट गर्नु होला, तपाईको ओभरल्याप भयो जस्तो छ। उमेश तपाई माइक अनम्युट गरेर बोल्दै हुनुहुन्छ। उमेश खनाल साहब नमस्कार, म साउथ कोरियाबाट उमेश खनाल। साउथ कोरियाबाट वाउ हामीले त पुरै भूगोल ढाकिसकेका छौं सायद। ओके हेर्नुस् कुराकानी गर्दा गर्दै हामी सेन्चुरी क्रस भइसक्यो। 105 रन हामीले लिइसकेका छौं। ओके अरु कसैको सहभागिता कुनै नयाँ कन्ट्री कसैको छुटेको छ? भूगोलको कुनै देश छुटेको छ यहाँ सहभागिता को लागि? ओके बिस्तारै सुरुवात गरौँ। यो डिस्क्लेमर अलिकति इम्पोर्टेन्ट छ त्यसकारणले डिस्क्लेमर दोहोरो इन्ट्रेक्सनमा हामी सहभागी भइसक्यौँ भने मलाई विश्वास छ कि तपाईहरु मलाई सुन्दै हुनुहुन्छ। यो हामीले कुरा गर्न थालेको विषयवस्तु अघि भुवन सरले भने जस्तै यो अत्यन्त नौलो प्रविधिमा आधारित छ, प्राविधिक छ र यो आर्थिक पनि छ, अर्थतन्त्रसँग पनि जोडिएको छ। र त्यो भन्दा पनि अझ महत्त्वपूर्ण कुरा यो नयाँ भएको कारणले विश्वका विभिन्न औपचारिक निकायहरूले औपचारिक रूपमा यसलाई कुनै विविध धारणाहरू राख्ने गर्छन्। त्यसकारणले गर्दाखेरि हामीले डिस्क्लेमर जारी गर्नै पर्ने हुन्छ कि हामी तपाईलाई कन्भिन्स गर्न यहाँ जोडिएका होइनौं र हामी तपाईको वित्तीय सल्लाहकार पनि होइनौं। हामी त यो नयाँ नौलो अनौठो प्रविधि सँग जोडिएको एउटा सुन्दर अवसर शेयरिङ गर्न आएका हौं र त्यो प्रविधिको बारेमा पनि थोरै जानकारी गराउने नै छौं। हामीले यहाँलाई क्युरियोसिटीको लागि पनि तपाईलाई महत्त्वपूर्ण हुनेछ र केही न केही जानकारी त पक्कै पनि पाउनुहुनेछ। त्यसकारणले यो सुन्दर अवसर तपाई आफ्नो लागि उपयुक्त छ कि छैन भन्ने कुरा चाहिँ तपाई आफ्नो बुद्धि विवेकमा विश्लेषण गरेर यो सत्य तथ्य हो कि होइन, यो मेरो लागि ठिक छ कि छैन भनेर आफै जाँचेर परख गरेर यसलाई चाहिँ आफ्नो निर्णय आफै लिनु होला। कसैको कर काप दबाव र प्रभावमा निर्णय लिनु आवश्यक छैन, नलिनु होला भन्दै आजको बसाई आजको विषयवस्तु र प्रसङ्गतिर जाउँ। त्यो भन्दा पहिला मलाई 30 सेकेन्डको टाइम भनिन्छ नि, अ माइन्ड इज जस्ट लाइक अ प्यारासुट, इट वर्क्स व्हेन इट ओपन्स। दिमाग भनेको खुल्ला एउटा भएपछि मात्र काम गर्छ, प्यारासुट जस्तो हो, बन्द दिमागले काम गर्दैन। खुल्ला दिमाग भनेको के नयाँ चिज रहेछ, मैले जाने बुझेको अनुभव गरेको भन्दा पनि के नयाँ चिज छ जसले मेरो जिन्दगी थप व्यवस्थित र विकसित गर्नको लागि सहयोग गर्छ कि अथवा उपलब्धिमूलक हुनेछ कि भन्ने खुला विचारले बस्यो भने आजको बसाई अत्यन्तै महत्त्वपूर्ण हुनेछ। अघि भुवनले ग्यारेन्टी गरिसक्नु भएको छ, यस म त्यसमा चाहिँ समर्थन गर्न चाहन्छु कि यस ग्यारेन्टीका साथ भन्न सकिन्छ आजको बसाई तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। तर एउटा कुरा महसुस गरौँ कि जति यो प्रेजेन्टेसनको 35-40 मिनेटको समय चाहिँ तपाई र मेरो जिन्दगीबाट सधैँको लागि जानेछ। हामीले अरु धेरै कामहरूलाई टास्कहरूलाई थाती राखेर यहाँ जोडिएका छौँ भने यो समयलाई अत्यधिक महत्त्वपूर्ण बनाउनको लागि तपाई यसमा फोकस्ड हुनु होला। कि नोइजले डिस्टर्ब गर्नेहरू छ भने त्यसलाई व्यवस्थापन गरेर एकान्त ठाउँमा शान्त ठाउँमा बसेर सुन्नुभयो भने अत्यन्तै महत्त्वपूर्ण हुनेछ। र मेरो एउटा रिक्वेस्ट चाहिँ जस्तै भिडियो अन गर्नुभएको छ, हामी यो जुम मिटिङमा चाहिँ हामी प्राइभेट ठाउँबाट कहीँबाट पनि हामी बसेर जुम जोइन गर्न सकिरहेको कारणले गर्दाखेरि हामी जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा बस्ने चलन हुन्छ। तर भिडियो अन गर्दाखेरि चाहिँ यो कुरा हामीले ध्यान गर्नुपर्छ कि आजको भर्चुअल दुनियाँमा भर्चुअल मिटिङहरूमा बस्दाखेरि पनि म एउटा सभ्य सभामा बसेको छु भन्ने मेन्टालिटी राखेर मात्रै भिडियो अन गर्नु होला। तपाईको गेटअप पोस्चर गेस्चरलाई अलिकति ध्यान दिनु होला। हामी यहाँ भद्र महिला सज्जन वृन्दहरू सबैजना भएको कारणले गर्दाखेरि हामी सभामा कसरी देखिनु पर्ने हुन्छ त्यो कुरालाई ध्यान दिनु होला। यो हाम्रो यो हाइपरफोनको मिटिङमा मात्र होइन कि कहीँ पनि तपाईँ भर्चुअल मिटिङ बस्दाखेरि हामी त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ। मैले नाम लिएर भनिन्छु, लिमा रनपाल भन्ने तपाईले भिडियो अन गर्नुभएको छ, तपाईले महसुस छ कि छैन हामी एउटा शब्द तपाई नेकेड तपाईको शरीर नाङ्गो छ, के लाग्छ तपाईलाई कि हामी 126 हामीले 30-31 जनाको सभामा यसरी प्रस्तुत हुनु सान्दर्भिक हो? मैले तपाईको नामै लिएर भने ताकि सबैलाई एहसास होस् कि एउटा हामी सभ्य सभामा बस्दाखेरि हामी कसरी बस्नुपर्छ। लिमा रनपाल पोस्ट भएको साथीले उहाँको भिडियो म्युट गरिदिनु होला। मैले नामै लिएर भन्नुको कारण तपाईले बुझ्नुहुन्छ कि हामी एउटा सभ्य सभामा छौं। तपाई कस्तो गेस्टर पोस्टरमा बस्नुपर्छ ध्यान दिनु होला। लिमा रनपाल तपाईले भिडियो म्युट गर्नु होला या पोस्ट भएको साथीहरुले सपोर्ट गरिदिनु होला कि भिडियो म्युट गर्नको लागि। बुझिहाल्नु होला मेरो आशय। स्टप भिडियो।
मैले उहाँको नाम दोहोऱ्याएँ, माफ गर्नु होला मलाई, तर कसैले पनि कहीँ पनि तपाईँ अब अगाडिका दिनहरूमा पनि अरू कुनै पनि सन्दर्भ प्रसङ्गका जुम मिटिङ्सहरू भर्चुअल मिटिङ्सहरूमा उपस्थित हुँदाखेरि तपाईँ सभ्य रूपमा प्रस्तुत हुनुपर्छ भन्ने सन्देश अलिक कडा रूपमै मैले भने होला, माफ गर्नु होला, तर जरुरी हुन्छ कहिलेकाहीँ के गर्ने, किनकि समूहमा हाम्रो व्यक्तिगत जीवन जिउने शैली फरक फरक होला, तर सभामा बस्दाखेरि सभाको एउटा डिसिप्लिन मेन्टेन गर्नुपर्ने हुन्छ। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ, टपिक्स अफ डिस्कसन। वाट इज हाम्रो आजको विषयवस्तु भनेको यो नयाँ प्रविधि, अघि भनिसक्यौँ, डिसेन्ट्रलाइज फाइनान्स, पैसाको विकासक्रम र यो पैसाको नयाँ रूपमा आधारित एउटा टेक्नोलोजी, ब्लकचेन टेक्नोलोजी र पैसाको नयाँ रूप डिजिटल करेन्सी, क्रिप्टो करेन्सीको बारेमा सामान्य परिचय दिइसकेपछि हामी हाइपर फन्ड भन्ने एउटा नयाँ मल्टिबिलियन डलरको एउटा कम्पनीको बारेमा चर्चा गर्नेछौँ, जसले लिइरहेको सुन्दर अवसरको बारेमा चर्चा गरिसकेपछि अन्तिममा हामीले केही टेस्टिमोनीहरू सेयर गर्नेछौँ र क्वेसन एन्सर सेसनमा पनि पक्कै जाने नै छौँ। यति भनिसकेपछि म एकचोटि तपाईँकोमा आउन चाहन्छु। के तपाईँ मलाई सुन्दै हुनुहुन्छ? मलाई माइक अनम्युट गरेर रेस्पोन्स गरिदिनु होला। तब श्रोताहरू जहिले पनि महत्त्वपूर्ण हुने गर्नुहुन्छ। मलाई सुन्दै हुनुहुन्छ? मेरो स्क्रिन देख्दै हुनुहुन्छ? आर यु अल टुगेदर? देखिरहेको छ। ओके, ग्रेट, थ्याङ्क यू सो मच। ओके, यति भनिसकेपछि वाउ, तपाईँहरूको उत्साहका साथमा अगाडि बढौँ र जति पनि यहाँ र्याङ्क एचिभर्सहरू हुनुहुन्छ, एक्सपर्ट, प्रोफेसनल्स, VIP 1, 2, 3, 4, 5 स्टार्सहरू, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँ टेस्टिमोनी सेयरिङको लागि रेडी भएर बस्नु होला र टेस्टिमोनी सेयरिङमा तपाईँले आफ्नो ह्यान्ड रेज गरेर आफ्नो टेस्टिमोनी सेयर गर्न सक्नुहुन्छ। वी आर हियर इन द सेयरिङ सेसन। हामी सेयरिङ सेसनमा भएको कारणले गर्दाखेरि हामीले जे जस्तो कुराहरू अनुभव गरेका छौँ त्यो कुराहरू सेयर गर्दाखेरि पनि महत्त्वपूर्ण हुन्छ। आउनुहोस्, वारेन बफेटलाई सबैले चिन्ने गर्छौँ। एउटा मात्रै आम्दानीको स्रोतमा निर्भर हुनु हुँदैन, हामीले कमाएको पैसालाई पनि उपयोग गरेर नयाँ आम्दानीको स्रोत पनि विकास गर्यो भने हाम्रो आर्थिक अवस्था सुरक्षित हुन्छ भन्ने सन्देशका साथमा समयको एनालाइसिसलाई गरौँ। आज प्रविधिको कति धेरै विकास भइसकेको छ हेर्नुहोस् त। तपाईँ हामी संसारको विभिन्न कुनाबाट भर्चुअली यसरी मिटिङ गरिरहेका छौँ भनेपछि यो प्रविधिको विकासको असरलाई हामीले धेरै चर्चा गर्नु परेन, तर व्यवसायसँग जोडिएको केही परिवर्तनहरूलाई चाहिँ यहाँनिर चर्चा गर्छौँ, किनकि जसले भोलिको दिनलाई अनुमान गरेर आज कदम चाल्न सक्छ ती व्यक्तिहरू सफल हुने गर्दछन्, तर भोलिको दिनलाई अनुमान गर्नको लागि आजसम्म भइ गरेका कुराहरूलाई एनालाइसिस गर्नुपर्ने हुन्छ। व्यवसायसँग जोडिएको प्रविधिको विकासलाई म यहाँ जोड्न चाहन्छु। हामीले व्यवसाय व्यापार भन्दा बित्तिकै चोक बजारमा मान्छेको चहल पहल हुने ठाउँमा एउटा पसल या कुनै एउटा त्यस्तै स्टोर राख्ने भन्ने सोच्दछौँ भने अब त्यस्तो किसिमको व्यवसाय गर्नको लागि चोक बजारमा या फिजिकल स्टोर होइन, भर्चुअली पनि गर्न सकिन्छ, इन्टरनेटमा पनि गर्न सकिन्छ। एक दुईटा उदाहरणहरू प्रस्तुत गरौँ है त। अमेजनको नाम नसुने कोही पनि हुनुहुन्न। हामीले ठुला सपिङ मल्सहरू, तपाईँको चाहिँ सुपर मार्केट, हाइपर मार्केटहरू देखेका छौँ, तर अमेजनको एउटा पनि पसल छैन। तर संसारको सबैभन्दा ठुलो रिटेल खुद्रा व्यापार हो। उसले इन्टरनेटमा एउटा सिस्टम बनायो, सामान किन्ने र बेच्ने व्यक्तिहरूलाई त्यही इन्टरनेटमा जोडेर आज अमेजनको मालिक जेफ बेजोस संसारको सबैभन्दा धनी दोस्रो व्यक्ति भएको छ भने यातायात कम्पनीहरू समेत तपाईँको इन्टरनेटमा खुल्न थालिसकेका छन्। यातायात कम्पनी त बाटोमा गुड्नुपर्ने हो नि त गाडीहरू, होइन र? तर होइन, उबर भन्ने मल्टिबिलियन डलरको मल्टिनेसनल कम्पनीले इन्टरनेटमै जोडेर आज मल्टिबिलियन डलर बनाएको छ। यस्ता थुप्रै हजारौं उदाहरणहरू छन्। हामीले लोकल उदाहरण हेर्ने फ्राडल अनि दराज जस्ता एप्लिकेसनहरू छन्। अनि प्रविधिको विकास यहीँनिर मात्र आएर रुकेको छैन। नयाँ प्रविधिको विकास भइसकेको छ जसलाई मल्टी ट्रिलियन डलरको व्यवसाय हुन थालिसकेको छ। द्याट इज DeFi, डिसेन्ट्रलाइज फाइनान्स। मेरो इन्टरनेट अलिकति अनस्टेबल जस्तो मैले महसुस गरेको थिएँ। भुवन सर सुनिँदैछ? सुनिँदैछ सर, बीचमा हल्का काटिरहेछ। अहिले क्लियर छ? अहिले क्लियर छ सर। ओके, थ्याङ्क यू। अलिकति इन्टरनेट अनस्टेबल जस्तो भइरहेछ। ओके, यस, द्याट इज DeFi, डिसेन्ट्रलाइज फाइनान्सको नयाँ रूप हो DeFi। यसको बारेमा म चर्चा गर्ने छु। यो बुझ्नको लागि हामीले पैसाको विकास क्रमलाई एकचोटि बुझ्नुपर्ने हुन्छ। तपाईँ र मैले आज प्रयोग गर्ने पैसाको रूप भनेको कागजको पैसा हो। एटिएम कार्डहरू, हामीले अनलाइन ब्याङ्किङ एप्लिकेसनहरू प्रयोग गर्ने गर्दछौँ। ती त ब्याङ्कले दिएका सुविधाहरू हुन्। पैसा भनेको कागजकै हुन्छ। त्यो प्लास्टिकको कार्ड पैसा होइन, त्यो त सुविधा हो पैसा प्रयोग गर्ने। त्यो ब्याङ्किङ एप्लिकेसन पैसा होइन, त्यो त सुविधा हो पैसा प्रयोग गर्ने। पैसा त कागजकै हुन्छ, होइन र? हो। अलिकति पछाडि फर्केर हेर्ने हो भने मान्छेको सभ्यतामा कुनै कागजको पैसा थिएन, मान्छेले मेटलका कोइनहरू प्रयोग गर्थे। अझै पछाडि जाने हो भने मेटलका कोइनहरू पनि विकास भएका थिएनन्। मान्छेले कुनै प्रिसियस मेटल चाहिँ मानकको रूपमा प्रयोग गर्ने गर्थे वस्तुसँग साटासाट गर्नको लागि, ट्रेड गर्नको लागि भने। अझै पछाडि जाने हो भने त मान्छेले वस्तुसँग साटासाट गर्ने गर्दथे र यसरी विकास हुँदै हुँदै आज हामी पुगेका छौँ। र योभन्दा पनि अगाडि पैसाको रूप अझै विकास भइसकेको छ। द्याट इज क्रिप्टो करेन्सी अथवा डिजिटल करेन्सी। यो डिजिटल करेन्सी भनेको पैसा डिजिटलमा हुन्छ। जस्तो कि हामीले सन्देश पठाउँदाखेरि अहिले डिजिटल प्र्याक्टिस गर्ने गर्दछौँ। जस्तो कि
जस्तो कि हामीले पहिला चिठी लेख्थ्यौँ सन्देश पठाउँदाखेरि भनेर कागजमा चिठी लेखिसकेपछि त्यो कागज नै पुग्नु पर्थ्यो फिजिकल्ली टाइम लाग्थ्यो तर अहिले हामीले कसैलाई पनि संसारभरि कहीँ पनि सन्देश पठाउँदाखेरि हामीले डिजिटल्ली पठाउने गर्छौँ र रियल टाइममा त्यो डिजिटल सन्देश पुग्ने गर्छ भने अब पैसा पनि कागजको पैसा ओसार पसार गरिराख्नु पर्दैन डिजिटल्ली तपाईँ र मेरो मोबाइल फोनमा जसरी WhatsApp र मेसेन्जर जस्ता एप्लिकेसनहरू छन् मेसेज पठाउनको लागि त्यसरी पैसा पनि त्यस्तै एप्लिकेसनमा रहन्छ र त्यही एप्लिकेसनबाट रियल टाइममा जति बेला चाहे जसलाई चाहे त्यति बेला पठाउन सकिने यस्तो पैसाको विकास भइसकेको छ मैले नोटिस गरेको छु केही ह्यान्डरेजहरू भएको छ च्याट बक्समा केही मेसेजहरू आएको छ सायद च्याट बक्स मेसेजले चाहिँ सर आवाज अलि डिस्टर्ब आएको छ म फेरि एकजना सबैजनाको चाहिँ माइक अनम्युटको लागि अलाउ गर्छु सुन्दै सुनिएन भने त बोलेको के अर्थ भयो हैन र मलाई सुन्दै हुनुहुन्छ त एकचोटि मलाई यसो जानकारी गराइदिनु होला माइक अनम्युट गर्न सक्नुहुन्छ सबैजनाले अलि बिचमा काटिएको छ घरिघरि काटिन्छ सर भने सुनेर म कन्टिन्यू अगाडि बढौँ ओके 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 थ्याङ्क यू सो मच थ्याङ्क यू त्यही त बोलेकै सुनिएन भने त बोलेको के अर्थ भएर हैन ओके यति बेसी मैले यहाँनिर ओके ठिक छ ओके अगाडि बढौँ है त हो यो यसरी हामीले डिजिटल पैसाको कुराकानी गरिसकेपछि यो डिजिटल पैसासँग आधारित एउटा नयाँ वित्तीय प्रणालीको अभ्यास हुन थालिसकेको छ विश्व बजारमा त्यसलाई डिसेन्ट्रलाइज फाइनान्स अथवा नेपालीमा विकेन्द्रीकृत वित्तीय प्रणाली भनिन्छ विकेन्द्रीकृत भनेको केन्द्रीकृत नहुनु या कुनै सर्टेन व्यक्ति समूहको कन्ट्रोलमा या निकायको कन्ट्रोलमा नहुनु द्याट इज विकेन्द्रीकरण हो यो विकेन्द्रीकरण वित्तीय प्रणाली विकेन्द्रीकृत वित्तीय प्रणाली कसरी सञ्चालन हुन्छ भने यो एउटा युज अफ टेक्नोलोजी हो एउटा प्रविधिको प्रयोग हो टेक्नोलोजीको प्रयोग हामीले किन गर्छौँ भन्दाखेरि हामीले छिटो छरितो सजिलो सहजताको लागि हो टु इलिमिनेट भनेको हटाउनु युज अफ एनी थर्ड पार्टी टु म्यानेज एन्ड कन्ट्रोल द ट्रान्ज्याक्सन्स एन्ड डिल्स कुनै दुईजना व्यक्ति बीचमा हुने कारोबारमा तेस्रो पक्षको भूमिकालाई हटाउने प्रविधिको प्रयोगलाई वित्तीय विकेन्द्रीकृत वित्तीय प्रणाली भनिन्छ हो जस्तो कि हामीले कहीँबाट कमाएको पैसा घर पठाउँदाखेरि पनि हामीले बैंक वित्तीय संस्था मार्फत पठाउनु पर्ने हुन्छ हैन र त्यस्तै घरमा आएको पैसा कहीँ बाहिर पठाउनु पर्यो भने पनि बैंक वित्तीय संस्था मार्फतबाट पठाउनु पर्छ भने हामीले सानो सानो शपिङ ग्रोसरीमा शपिङ गर्दाखेरि या कुनै ट्याक्सीको बिल रेस्टुरेन्टको बिल पे गर्दाखेरि पनि हामीले चाहिँ बैंक वित्तीय संस्थामा कार्डबाट पेमेन्ट गर्नु भनेको त त्यही हो बैंकबाटै पेमेन्ट गर्नु हो नि हैन र हो त्यस्तो गरेका हुन्छौँ भने यो प्रणालीमा चाहिँ अब आवश्यकता पर्दैन हामी जहाँ छौँ र संसारको अर्को कुनामा रहेको जुनसुकै व्यक्तिलाई पनि हामीले डाइरेक्टली पे गर्न सक्छौँ त्यहाँ कुनै बैंक वित्तीय संस्था रेमिटेन्स या मनी ट्रान्सफर एजेन्सीको आवश्यकता पर्दैन अचम्म लाग्छ होला हो त भइसक्यो हो यसको बारेमा कुराकानी गरौँला र यसको विशेषताहरू यो ग्लोबली एक्सेसिबल कहीँ पनि कसैले पनि अहिले हामीले सपोज मान्नुहोस् त हाम्रो कुनै बच्चा बच्चीहरू विदेशमा पढ्छन् हामीले घरबाट पैसा पठाउनु ट्युसन फी सजिलो छ त छैन कति प्रक्रियाहरू पुरा गर्नुपर्छ हैन तर यसमा चाहिँ सिधै पठाउन सकिन्छ भने अरू धेरै उदाहरणहरू छन् सब बुझिहाल्नुहुन्छ होला ट्रान्सफर यो पारदर्शी छ कुनै पनि संसारको दुईजना व्यक्तिले गरेको जुन ट्रान्ज्याक्सन कारोबारको अथवा लेनदेनको रेकर्ड चाहिँ खुल्ला इन्टरनेटमा गएर बस्छ त्यसलाई ओहो मिस्टेक भएछ यो होइन मैले गरेको थिइनँ पठाएको थिइनँ मैले पाएको छैन मिल्दैन पारदर्शी खुल्ला इन्टरनेटमा हुन्छ त्यो दुईजनाको डिभाइसमा मात्र होइन जस्तो हामीले व्हाट्सएपबाट कसैलाई मेसेज पठायौँ भने त्यो पाउने र पठाउनेकोमा मात्रै रेकर्ड हुन्छ हैन र अरूको व्हाट्सएपबाट हेर्न सकिँदैन अरू इन्टरनेटबाट हेर्न सकिँदैन त्यो तर यो पैसाको कारोबारको रेकर्ड चाहिँ सबै डिभाइसबाट हेर्न सकिन्छ त्यसकारणले पर्मिसनलेस कसैको पर्मिसन लिनु पर्दैन मैले कुराकानी गरिहालेँ र सबैभन्दा महत्त्वपूर्ण कुरा नो ह्युमन इन्टरभेन्सन त्यो दुईजना व्यक्तिको कारोबार गर्नको लागि कसैले रोक्न सक्दैन यसमा कसैले छेक्न सक्दैन र मान्छेले त्यसलाई चाहेर पनि डिलिट एडिट गर्न सक्दैन के प्रविधि हो त यो प्रविधिको नाम हो ब्लक चेन टेक्नोलोजी ब्लक चेन यो शब्दलाई टिपेर राख्नुहोला सम्झेर राख्नुहोला यो अत्यन्तै महत्त्वपूर्ण चिज हो आज हामीले यसलाई इग्नोर गरेर पनि आजको दिन चल्छ होला अब केही वर्षभित्रमा हाम्रो दैनिक जीवनका हरेक क्षेत्रहरूमा यो ब्लक चेन प्रविधिको प्रयोग हुनेछ जसरी आज इन्टरनेट बिना हाम्रो दैनिक चल्दैन त्यसरी नै ब्लक चेन टेक्नोलोजी यसरी दिन दुगुना रात चौगुना यसको प्रयोग बढ्दै गइरहेको छ भने अब केही समयभित्रमा चाहिँ यो अत्याधिक महत्त्वका साथ सबैले प्रयोग गर्नुपर्ने विषयवस्तु हो के हो यो भन्दाखेरि ओपन डिस्ट्रिब्युटेड लेजर भनेको यो खुल्ला बही खाता हो जहाँ रेकर्ड राखिन्छ रेकर्ड हामीले कहाँ राख्छौँ रेकर्ड हामीले कुनै कागजको ढड्डामा राख्ने गर्थ्यौँ होला अथवा हामीले चाहिँ कुनै सफ्टवेयरमा गएर रेकर्ड राख्छौँ सफ्टवेयरमा राखेको रेकर्ड कुनै सर्भरमा गएर बस्छ त्यो कुनै पर्टिकुलर मोबाइल ल्यापटप या कुनैबाट हेर्न सकिन्छ या कसैसँग केही सीमित व्यक्तिहरूले त्यसलाई कन्ट्रोल गर्न सकेका हुन्छन् भने यो ब्लकचेनमा राखिएको रेकर्ड चाहिँ खुल्ला इन्टरनेटमा गएर बसेको हुन्छ कहीँ कसैले पनि कसैको एक्सेसमा हुन्छ कुनै एउटा पर्टिकुलर या निश्चित तपाईँको मोबाइलमा कम्प्युटरमा ल्यापटपमा या सफ्टवेयरमा सर्भरमा मात्र बस्दैन
यो त खुल्ला इन्टरनेटमा बसेको हुन्छ। त्यसै कारणले गर्दाखेरि यो अत्यन्त विश्वसनीय हुन्छ, भरपर्दो हुन्छ। त्यसैले त मान्छेले यसलाई प्रयोग बढाइरहेका छन् र यसमा आधारित आज मल्टी ट्रिलियन डलरको डिजिटल इकोनोमी बनिसकेको छ र यसैसँग जोडिएर एउटा अत्यन्त सुन्दर अवसरको बारेमा हामी चर्चा गर्दैछौँ र यो इन्डस्ट्री अलरेडी मल्टी ट्रिलियन डलरको भइसकेको छ र त्यसको बारेमा चर्चा गर्नुभन्दा पहिला नेपालको एकमात्र डलर बिलियनियर मात्र होइनन्, विश्वकै एउटा अत्यन्त इन्फ्लुएन्सिङ प्रभावकारी एउटा एन्टरप्रेन्योर विनोद चौधरीको एउटा सन्देश सुनौ। यो सन्देश बुझ्नेलाई अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। श्रीखण्ड नै हुन्छ यो। ग्लोबल डिजिटल इकोनोमी, बी द पार्ट अफ। विश्वको एउटा डिजिटल इकोनोमीमा जोडिनको लागि तपाईँ र हाम्रो हातमा भएको इन्टरनेट जोडिएको स्मार्टफोनबाट सकिन्छ। यदि जोडिएनौँ भने हामी आइसोलेटेड ग्लोबल सिटिजन, आइसोलेसन भन्ने शब्द त हामीले अत्यन्त राम्रोसँग बुझेका छौँ अहिले, होइन र? छुट्टिएर बस्नु। यदि हामी जोडिएनौँ भने छुट्टिन्छौँ। मैले भनेको होइन, विनोद चौधरीले केही न केही सोचे बुझेर जानेरै भन्नुभएको होला। यो सन्देशलाई आत्मसात गर्दै अगाडि बढौँ हामीले कुरा गर्न थालेको एउटा अवसरको बारेमा। पहिलोदेखि नै सबै चिजहरू सुन हुँदैनन्। बजारमा धेरै चिजहरू तपाईँको डिजिटल डिभाइसमा व्हाट्सएपबाट, फाइबरबाट, अनेक माध्यमबाट आउँछन् होला। जसरी सुन हो कि होइन चिन्नको लागि त्यसलाई कसी लगाउनुपर्छ, परख्नुपर्छ, जाँच्नुपर्छ, जानेको बुझलाई सोध्नुपर्छ। त्यसै गरी हामीले एउटा कम्पनीको बारेमा कसी लगाउने प्रयास गर्दैछौँ। जुन कम्पनी आज यो यो डिसेन्ट्रलाइज फाइनेन्स, ब्लकचेन टेक्नोलोजी, क्रिप्टो करेन्सीको कुरा गऱ्यौँ नि हामीले, यो कुरा गर्नुको मिनिङ छ कि यसैमा आधारित कम्पनी हो, यसमै कारोबार गर्छ र यसले चाहिँ 6-7 वर्षदेखि नै कारोबार गर्न थालिसकेको छ र यो कम्पनी प्रत्यक्ष अप्रत्यक्ष रूपमा विश्वका विभिन्न सरकारहरूले यसलाई साथ समर्थन सपोर्ट गरेका मात्र होइनन्, सरकारसँग मिलेर पनि काम गरिरहेको छ भने यसका सञ्चालकहरू अलरेडी मल्टी बिलियनियर्स अरबपतिहरू हुन् भने यसले संसारका धेरै ठुला पब्लिक लिमिटेड कम्पनीसँग मिलेर काम गरेको छ भने केही युनिभर्सिटिजहरू टप त्यो पनि युनिभर्सिटीसँग मिलेर सहकार्य गरिरहेको छ भने यसले यसको रिसर्च टिममा चाहिँ कम्प्युटर साइन्टिस्ट, पिएचडी डक्टर्सहरूले काम गर्ने गर्दछन् र यो कम्पनीको नाम हो हाइपरटेक ग्रुप। कुनै पनि बिजनेस अर्गनाइजेसन या कम्पनी भन्दा बित्तिकै त्यो कुनै न कुनै जुरिडिक्सनभित्र अथवा त्यो न्यायिक संरचनाबाटै जन्मेको हुनुपर्छ र सञ्चालित हुनुपर्छ। आजको डिजिटल वर्ल्डमा तपाईँहरूलाई थाहा छँदैछ, हामीले फेसबुक प्रयोग गर्छौँ, तर यी कहाँबाट सञ्चालित छन् हामीले ध्यान नदिएको पनि हुन सक्छौँ या जानकारी राखेको पनि हुन सक्छौँ, किनकि त्यो सबै ठाउँमा तिनीहरूबाट सञ्चालित हुँदैनन्। तिनीहरू कुनै पर्टिकुलर या निश्चित कुनै एउटा कन्ट्रीबाट सञ्चालित हुन्छन्, त्यहाँको न्यायिक संरचनाबाट उनीहरू सञ्चालित हुन्छन्। जस्तो फेसबुक, गुगल अमेरिकाबाट सञ्चालित छन्, त्यस्तै अरू थुप्रै डिजिटल प्रोजेक्टहरू पनि विभिन्न कन्ट्रीबाट सञ्चालित भएका हुन्छन् भने त्यहाँको न्यायिक संरचनाबाट सञ्चालित भएका हुन्छन् भने यो हाइपरटेक ग्रुप पनि अस्ट्रेलियाबाट सञ्चालित कम्पनी हो। साङ्घाई र हङकङमा यसका अपरेसनल अफिसहरू रहेका छन्, त्यहाँबाट यसको अपरेसनहरू सञ्चालन हुने गर्छ भने संसारका अरू धेरै देशहरूमा यो फैलिने क्रममा पनि छ। यसको कर्पोरेट अफिस दुबईमा सञ्चालन हुने तयारी भइरहेको छ। दुबई भन्ने बित्तिकै मलाई जोड्न मन लाग्छ युनाइटेड अरब इमिरेट्स भनेको यो ब्लकचेन टेक्नोलोजी, डिसेन्ट्रलाइज फाइनेन्स, क्रिप्टो करेन्सी लगायत अरू नयाँ टेक्नोलोजीको लागि अत्यन्तै फ्रेन्डली सपोर्टिभ यहाँको चाहिँ सिस्टम भएको कारणले गर्दाखेरि प्राय जसा नयाँ प्रविधिमा आधारित कम्पनीहरू दुबईबाट पनि सञ्चालन हुने गर्दछन्। कुनै पनि कम्पनीको बारेमा त्यससँग जोडिएको, त्यससँग मुनाफा लिइरहेको व्यक्तिले त त्यो सामान्य कुरा हो, तर सम्बन्धित क्षेत्रका आधिकारिक निकायहरूले के भन्छन् भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मैले तपाईँको स्क्रिनमा देखाएको छु यहाँनिर केही सानो अक्षरमा केही आर्टिकल्सहरू। यो आर्टिकल्स चाहिँ हामीले सिस्रो भन्ने एउटा साइन्टिफिक रिसर्च सेन्टर, त्यो पनि अस्ट्रेलियाको सरकारीबाट लिएका हौँ र म तपाईँलाई लिएर जान चाहन्छु डाइरेक्ट यो सिस्रोको लाइभ वेबसाइटमा। यो लाइभ डाटा तपाईँहरूले आफ्नो स्क्रिनमा देख्दै हुनुहुन्छ। सिस्रो, फेरि पनि सिस्रोको बारेमा चर्चा गर्छु। सिस्रो भनेको एउटा साइन्टिफिक रिसर्च सेन्टर हो, अस्ट्रेलियाको सरकारी, जस्तो नेपालको नास्ट भन्ने छ, अमेरिकाको नासा भन्ने छ, चाइनाको चाइनिज एकाडेमी अफ साइन्स भन्ने छ, त्यस्तै सरकारी निकाय हो। यसले यो हाइपरटेक ग्रुपले डेभलप गरेको एउटा क्रिप्टो प्रोटोकलको बारेमा आफ्नो आधिकारिक वेबसाइट मार्फत त्यसलाई चाहिँ प्रमाणित गरिसकेको कुरा यहाँ मेन्सन गरिएको छ। HCAS will be incorporating the protocol into one system, transforming its existing cryptocurrency HyperCash into one that is both quantum safe and privacy protecting भनेर यो सिस्रोले आफ्नो आधिकारिक वेबसाइटमा लाइभमा लेखेको तपाईले पछि गएर पनि चेक जाँच गर्न सक्नुहुन्छ। यो शेयर गर्नुको अर्थ के हो भन्दाखेरि यो कम्पनीले आफैले बोलेको होइन, आधिकारिक निकायले बोलेका छन् कि क्वान्टम सेफ भनेको के हो त्यसलाई बुझिहालौँ, महत्त्वपूर्ण छ। अहिले तपाईँ हामीले प्रयोग गर्ने यी साधारण कम्प्युटरलाई क्वान्टम कम्प्युटर भनेको जुन अहिले एक्जिस्टेन्समा अस्तित्वमा छैन, 2025-26 मा त्यो अस्तित्वमा हुनेछ, प्रयोगमा हुनेछ, अहिले अन्डर डेभलपमेन्टमा छ। एउटा क्वान्टम कम्प्युटरको पावर अहिले तपाईँ र म बोल्दाखेरि यो विश्वमा जति पनि कम्प्युटर छन् ती सबै कम्प्युटरको भन्दा पावर बढी हुनेछ। त्यस्तो कम्प्युटरले पनि बिट गर्न नसक्ने, ह्याक गर्न नसक्ने टेक्नोलोजी, क्रिप्टो करेन्सी सम्बन्धी एउटा प्रोटोकल अहिले नै डेभलप गरेको कम्पनी हो। यो मैले बोलेको होइन, सिस्रोले बोलेको कुरा तपाईँलाई जानकारी गराइसकेपछि आउनुहोस् अरू के कस्ता गभर्नमेन्ट रिलेसन्सहरू छन् त्यसको बारेमा जानकारी गरौँ। केही पिक्चर्सहरू मैले तपाईँलाई जस्ट रेफरेन्सको रूपमा सेयर गर्दैछु।
यहाँ पहिलो पिक्चरमा देख्न सक्नुहुन्छ साइनिङ MOU मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ विथ अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसन। अस्ट्रेलियाको सरकारी एउटा लगानी सम्बन्धी निकायसँग अहिले सम्झौता पत्रमा हस्ताक्षर गर्दैछ। दोस्रो देख्न सक्नुहुन्छ रसियाको सरकारी बैंकसँग अहिले हस्ताक्षर गर्दैछ भनेपछि हस्ताक्षरै गर्दैछ भनेपछि त काम गर्ने डिल भइसक्यो नि हैन र? हो, त्यसै काम गर्दैछ उनीहरुसँग। यो धेरै अगाडिको पिक्चरहरु हो। भने त्यस्तै इन्डोनेसिया, थाइल्यान्ड, पाकिस्तान, जिनेभा, मोन्टेनेग्रो, अस्ट्रेलिया, चाइना भइ नै हाल्यो। दुबई र मलेसियाका पनि अन्डर वेमा छन् भने यसरी विभिन्न सरकारहरुसँग मिलेर काम गरिरहेको कुरा हामीले जानकारी गराइसकेपछि त्यो मोन्टेनेग्रोको मैले कुराकानी गरिसके। यो दोस्रो पिक्चर चाहिँ अलिकति महत्त्वपूर्ण लाग्छ, यसमा टाइम लिउँ है त। त्यो तपाईले मैले बुझ्नै पर्ने जान्नै पर्ने कुरा छ। स्यामली भनेको यो कम्पनीको फाउन्डर हो, राइट साइडमा देख्न सक्नुहुन्छ। मिडलम्यान, द प्रेसिडेन्ट अफ स्विजरल्यान्ड, यो बीचको व्यक्ति स्विजरल्यान्डको राष्ट्रपति हुन्। Discussing the global issues made by the blockchain center to educate the public about blockchain technology. अत्यन्तै महत्त्वपूर्ण लाग्छ है मलाई त। स्विजरल्यान्ड जस्तो विकसित देशको राष्ट्रपति जस्तो मान्छेले आफ्ना देशका जनतालाई ब्लकचेन टेक्नोलोजी सम्बन्धी शिक्षा दिनको लागि यो कम्पनीको फाउन्डर स्याम लीसँग कुराकानी गर्दैछन् भने यो ब्लकचेन टेक्नोलोजी महत्त्वपूर्ण होला कि होइन होला? पक्कै पनि होला नि। यस त्यसैले त हामी आज यति उत्साहित छौं कि अरु धेरै क्षेत्रहरुमा हामी पछाडी हौला, गरिब देश भनिमला, अनेक हौला, हामी विकासोन्मुख देश भनिएला, तर यो प्रविधि सिक्न र सिकाउनको लागि त हामीलाई कसैले रोकेको छैन नि कि हामी नेपालीले नेपाली भाषामा पनि यो नयाँ नौलो प्रविधिलाई जानेर सिकेर बुझेर प्रयोग गरेर अभ्यास गरेर हामीले विश्वका विकसित देशका नागरिकसँग प्रतिस्पर्धा गर्न सक्ने रहेछौं नि त। हामीले सिक्नु पर्दैन? यस अफ कोर्स सिक्नु पर्छ। त्यसै कारणले त हामीले एउटा अनौपचारिक भए पनि प्रो इलाइट क्लब मार्फत यो टेक्नोलोजीलाई सिक्ने र सिकाउने काम उत्साहका साथमा गरिरहेका छौं। बाँकी यसलाई यसको महत्त्व बुझ्ने कुरा त तपाईसँग छँदैछ भने आफ्ना देशका जनतालाई शिक्षित गर्नको लागि उले स्याम लीलाई छानेका छन् भने स्याम लीको क्षमता विज्ञता कति होला बुझ्नेलाई इशारा काफी छ। त्यस्तै यो कम्पनीले चाइनिज एकाडेमी अफ साइन्ससँग पनि मिलेर काम गरेको छ भने सिस्रोको कुरा मैले उहाँहरुसँग जोडिसकेको छु। आउनुस् अगाडि बढौं। यहाँ केही भिडियोजहरु राखिएको छ योसँग सम्बन्धित, तर मैले भिडियो प्ले गर्नु भन्दा पनि यसलाई स्किप गर्छु। यो भिडियो सामग्री तपाईले प्राप्त गरिने हाम्रो सहभागीबाट होइन। र यी त्यस्ता व्यक्ति हुन् जसले यो डिसेन्ट्रलाइज फाइनान्स अन्तर्गत जति बेला यसको अभ्यास सुरु भयो त्यति बेलादेखि नै यसमा चाहिँ लगानी इन्टरनेट अनस्टेबल। म एकछिन रोकिए। भुवन सर। हजुर सर, बीच-बीचमा काटिरहेछ। बुझ्न त बुझिन्छ नि कुरा? बुझ्न त बुझिराख्नु भएको छ सरले, बुझिन्छ। म एकचोटि फेरि आउन चाहन्छु। बुझिँदैछ त? हजुर बुझिन्छ सर, बुझिन्छ। गो अहेड सर। बुझिन्छ सर, बुझिरहेछ सर। ओके, थ्यांक यू। बीचमा अलिअलि काटिरहेको। बीच-बीचमा मेरो अलिक बुझिरहेछ सर, बुझिरहेछ। अलिकति के भन्दै हुनुहुन्थ्यो फेरि भन्नु होला। अलिकति के भन्दै हुनुहुन्थ्यो कसैले बीचमा? ओके, ठिकै छ, अगाडि बढौँ है त। अलिकति स्पिड ब्रेकर जस्तो भयो है। बाटोमा राखेको हुन्छ नि स्पिड ब्रेकर। ओके, हो राइन्जुको बारेमा कुराकानी गर्दै थियौँ। यिनलाई त चाइनामा मार्सियन भन्दा रहेछन्, मंगल ग्रहबाट आएको मान्छेले। अलिकति असाधारण यिनको भिजन, यिनको क्षमता, यिनको उपलब्धि, यिनको सफलता हेरेरै होला मार्सियन भनेर भनिन्छ यिनलाई। यिन अत्यन्त ठुला एन्जल इन्भेस्टर हुन्। एन्जल इन्भेस्टर भनेको त्यो व्यक्ति जसँग मनज्ञ पैसा छ र कसैले कुनै प्रफिटेबल प्रोजेक्ट सञ्चालन गर्न चाहन्छ, सम्भावित प्रोजेक्ट सञ्चालन गर्न चाहन्छ, पैसा छैन भने त्यो एन्जल इन्भेस्टरका आउँछ र उसले इन्भेस्ट गरिसक्यो, त्यो प्रोजेक्ट सफल हुन्छ। हो त्यस्ता थुप्रै प्रोजेक्टहरुमा लगानी गरेका छन्। सबैको बारेमा चर्चा गर्न त यहाँ समयले भ्याउँदैन। बाइनान्सको उदाहरण चाहिँ लिइहालौँ न त। बाइनान्स भनेको एउटा मल्टी बिलियन डलर एक दिनमा कारोबार गर्ने एउटा अनलाइन प्लेटफर्म हो। एक दिनमा 20, 25, 30 बिलियन डलरको कारोबार गर्छ। यस्तोमा पनि यिनको सहभागिता छ भने यस्ताहरु थुप्रै प्रोजेक्ट्समा यिनको लगानी छ। चर्चा त गर्दै गरौँला र यिनको सामान्य यिनको पहुँच हेरौँ। यिनी योभन्दा पहिलाको अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पसँग थम्स अप गरेको फोटो तपाईले देख्दै हुनुहुन्छ। कुनै सेलिब्रिटीसँग काँध जोडेर खिचेको जस्तो फोटो पक्कै होइन होला, होइन र? त्यो लेभलको मान्छेसँग कुनै न कुनै महत्त्वपूर्ण डिस्कसन पछि नै लिइन्छ होला यस्तो फोटो। भन्न खोजेको त्यो त्यहाँसम्म यिनको पहुँच छ। यो बाइनान्सको जो मालिक छन् सम्भवतः यो संसारमा एकै वर्षमा बिलियनियर हुने, छोटो समयमा बिलियनियर हुने व्यक्तिमा पर्छन्। हो त्यस्तो व्यक्तिसँग यिनको फोटो तपाईले देख्न सक्नुहुन्छ भने संसारका चर्चित मिडिया हाउसहरुले यिनको न्यूजहरु कभर गर्ने कुरा, गर्ने कुरा सामान्य हुन्छ। कुरा गरौँ स्याम लीको थप कुरा, ब्लकचेन एक्सपर्ट। यो एक्सपर्ट भन्ने शब्द मलाई सामान्य रूपमा प्रयोग गर्न मन लाग्दैन। विज्ञ भनेको त्यो व्यक्ति हो जसँग कुनै सम्बन्धित विषयवस्तुको अत्याधिक ज्ञान छ र ज्ञान मात्र होइन, त्यो ज्ञानमा उनी आफैले अनुभव अभ्यास गरेका छन्।
त्यस्तो व्यक्ति विज्ञ हुन्छ हो। ती यस्ता विज्ञ हुन् जसको कुरा CNN, BBC, फोर्ब्स, ब्लुमबर्ग जस्ता विश्वका ठूला आर्थिक क्षेत्रका मिडिया हाउसले पनि महत्त्वका साथमा कभर गर्ने गर्छन्। उनलाई उनको इन्टरभ्यूको लागि रेड कार्पेट वेलकम गर्ने गर्दछन् भने त्यति मात्र कहाँ हो र, युनाइटेड नेसन्स, वर्ल्ड इकोनोमिक फोरम जस्ता विश्वका औपचारिक निकायहरूले समेत ब्लकचेन टेक्नोलोजी सम्बन्धी डिस्कसनको लागि यिनलाई बोलाउने गर्छन्। त्यहाँ समेत गएर यिनले एडभोकेसी गर्ने गर्दछन् भने माइक्रोसफ्ट दुनियाँमा एक छत्र राज गरेको, सफ्टवेयरको दुनियाँमा एक छत्र राज गरेको कम्पनी 20औं वर्षदेखि उसले समेत महत्त्वका साथमा यो कुरा सुन्ने गर्दछ। टेक्नोलोजीमै राज गरेको कम्पनीले भनेपछि सोच्नुहोस्, हो यी व्यक्तिहरूको त डकुमेन्ट्री समेत बनिसकेको छ। डकुमेन्ट्री कस्तो व्यक्तिको बारेमा भन्छ, कसैको असाधारण सफलता हासिल गर्ने असाधारण व्यक्तित्व क्षमता भएका व्यक्तिहरूकै डकुमेन्ट्री बन्छ, जुन हामीले अमेजन प्राइमको पेड पर्सनमा गएर हेर्न सकिन्छ। भने 2017 मा अस्ट्रेलियाको एउटा 2015 मा $0.21 मा लन्च भएको कोइन आज त्यसको प्राइस $240 छ। ध्यान दिनु होला, एउटा कोइनको प्राइस 2015 मा 0.2 भनेको 20 सेन्ट थियो। $1 मा 5 वटा आउँथ्यो। $1 मा 5 वटा भन्दै $100 मा 500 वटा आउँथ्यो। 500 वटा तपाईले $100 को किनेको भए 500 वटा हुन्थ्यो। अहिले 240 ले मल्टिप्लाई गर्नु त डलरको कुरा गर्दैछु हो। त्यस्तो कोइन यिनले बनाएका हुन्, यी डाक्टर जोसेफ ल्यूले। यिनै व्यक्ति हुन् जसले त्यो क्वान्टम कम्प्युटरले समेत ह्याक गर्न नसक्ने हाइपर क्याश भन्ने प्रोजेक्टको चिप साइन्टिस्टको रूपमा काम गर्दैछन्। सोच्नु त्यसै हामीसँग उत्साह आउँछ त? यस, कुनै कुनाबाट आएर व्यक्तिले कुराकानी गरेको रिसर्च कमिटीमा जति व्यक्तिहरू यहाँ देख्दै हुनुहुन्छ यी सबै PhD डक्टर्सहरू हुन्। सामान्य व्यक्ति यसमा भन्दा पनि अत्यन्त विज्ञता हासिल गरेका व्यक्तिहरूले रिसर्च कमिटीमा काम गर्ने गर्दछन्। भने हो, आउनुहोस् यो कम्पनीको भेन्चर प्रोजेक्टहरूको बारेमा कुराकानी गरौँ। म यहाँनिर फेरि एकचोटि जोड्न चाहन्छु। आज पहिलोदेखि धेरै चिजहरू आउँछन् सुन हो भनेर बेच्नको लागि। रङ्गी बिरङ्गी वेबसाइट बनाउँछन्, रङ्गी बिरङ्गी रोडम्याप बनाउँछन्। भोलि यो हुन्छ, यो त्यो हुन्छ, आज पैसा हाल्नुहोस्, भोलि यो कोइनले यो किन्न पाइन्छ, त्यो किन्न पाइन्छ, मोमो खान पाइन्छ, चाउमिन खान पाइन्छ, के गर्न पाइन्छ, आज पैसा राख्नुहोस्, भोलिको कुरा। तर यो कम्पनी कुनै कुनाबाट आएको होइन। 2014 मा $300 मिलियन भन्दा बढी पैसा लगानी गरेर अहिले ब्लकचेन ग्लोबल भन्ने प्रोजेक्ट सञ्चालन गरेको थियो 2014 मा, जसले 80 वटा भन्दा बढी सफल ब्लकचेन टेक्नोलोजी जसमा नेम टोन जस्ता पर्ने गर्दछन् भने एडभाइजेस फर्चुन 500 कम्पनीज एन्ड गभर्नमेन्ट्स। फर्चुन 500 भनेको यो विश्वका सबैभन्दा धनी 500 वटा कम्पनी, ती मध्येका कम्पनीहरूलाई समेत तिनले सल्लाह दिन्छन् भने सरकारहरूसँग समेत मिलेर काम गरिसकेका कुरा त हामीले अगाडि गरि नै सक्यौं। त्यस्तै कोलिन साबुनको 2015 मा $400 मिलियन भन्दा बढी पैसा लगानी गरेर सञ्चालन गरेको कम्पनी हो। 40 वटा भन्दा बढी क्रिप्टो करेन्सी एक्सचेन्ज, अघि हामीले बाइनान्सको कुरा गरेका थियौं, त्यस्ता 40 वटा एक्सचेन्जहरू जहाँ आफ्नो 100% शेयर र कुनै अरू तपाईको चाहिँ सर्ट एन्ड शेयर समेत लगानी गरेर यिनीहरूले सञ्चालन गरिरहेका छन्। भने 12 वटा टप क्रिप्टो करेन्सी, जसरी मैले अघि मोनेरोको उदाहरण दिएँ, त्यस्तै अरू कोइनहरू पनि हुने हुन्छन् हो। त्यस्ता 12 वटा भन्दा बढी क्रिप्टो करेन्सीमा यिनको प्रत्यक्ष इन्भल्भ छ भने 3 वटा त आफ्नै कोइनहरू अहिले कोइन मार्केट क्यापमा अत्यन्त राम्रो ब्याङ्कमा अत्यन्त राम्रो ठुलो भोल्युममा कारोबार गरिरहेका छन् हो। बुझिहाल्नुभयो। एचक्यासको सिम्पल टेक्नोलोजीको बारेमा हामीले कुराकानी गरिसक्यौँ, जो अलरेडी ओपन मार्केटमा आइसकेको छ भने BW.com 2014 मा इस्टाब्लिश कम्पनी हो भने यो ग्रुपले 2017 मा टेक ओभर गरेको कम्पनी हो, जसले दिस इज 100 मिलियन एक्विजिसन अफ फुल इन्वेस्टर क्यापिटल। यति कुरा बुझिसकेपछि अगाडि बढौँ। यो कम्पनीले हाइपरटेक ग्रुपले आफैले सञ्चालन गरेका, अरूसँग मिलेर गरेका र यिनले लगानी मात्र गरेका कम्पनी त 300 भन्दा बढी छन्। सबैको बारेमा चर्चा गर्न समयले भ्याउँदैन। एउटा सोलर सिस्टममा नमुनाको रूपमा मैले तपाईलाई केही नामहरू यहाँ मेन्सन गरेको छु। हाइपर माइनिङ, हाइपर मल, हाइपर पे जस्ता तपाईको चाहिँ अलरेडी एक्जिस्टेन्समा सञ्चालनमा आइसकेका ठूला प्रोजेक्टहरू यहाँनिर भन्न चाहन्छु। यो कम्पनीले चाहिँ यो डिसेन्ट्रलाइज फाइनान्सको कम्प्लिट इकोसिस्टममा काम गर्छ, जहाँनिर डिसेन्ट्रलाइज फाइनान्सको प्रयोग हुन्छ, उपयोग हुन्छ, असर हुन्छ, प्रभाव हुन्छ र त्यहाँबाट फाइदा हुन्छ, त्यस्ता प्रोजेक्टहरूले सञ्चालन गर्नेछ। यहाँनिर आउँदै गरेका केही प्रोजेक्टहरू पनि छ, जस्तो हाइपर न्युज। आज हामीले न्युज च्यानलको लागि कति धेरै तपाईको साइटहरू फलो गर्ने गरेका हुन्छौँ, त्यहाँबाट न्युजहरू अपडेट हुन्छौँ, न्युज हेर्छौँ सकिन्छ। तर यस्तो न्युज च्यानल यिनीहरूले लिएर आउँदैछन्, न्युज पोर्टल लिएर आउँदैछन्, जहाँ न्युज हेर्दाखेरि पनि हामीलाई क्रिप्टो करेन्सीहरू एड हुने अथवा क्रिप्टो करेन्सी प्राप्त हुने न्युज त्यस्तो किसिमको लिएर आउँदैछन्। भने आउने प्रोजेक्टको बारेमा म धेरै कुरा गर्दिनँ, लोभ देखाए जस्तो हुन्छ, किनकि डकुमेन्टले प्रमाणित गरिसकेका अलरेडी सक्सेसफुल प्रोजेक्टहरूको समेत चर्चा गर्ने समय हामीलाई भ्याउँदैन भनेपछि आउने कुराहरूको बारेमा अहिले नगरौँ। बाँकी तपाईँहरूले आफ्नो रिसर्चबाट या तपाईँलाई इन्भाइट गर्ने व्यक्तिसँग डिस्कसन गरेर पनि जान्न सक्नुहुन्छ। भने हाम्रा यस्ता रेगुलर प्रोग्रामहरू भइ नै रहन्छन्।
अब यहाँले यसले कम्प्लिट इकोसिस्टममा काम गर्छ भनिसकेपछि आउनुस् अगाडि बढौँ। केही न्युजहरूको बारेमा। न्युजहरू त छरपष्टै छन् इन्टरनेटमा। केही महत्त्वपूर्ण एउटा मेन्सन गरिहाल्छु। मोनास भनेको युनिभर्सिटी तपाईँले बुझिहाल्नुभयो। पोलिस्टार भनेको यो कम्पनीको एउटा महत्त्वपूर्ण भेन्चर साइन $multi-million एग्रिमेन्ट टु डेभलप ब्लकचेन क्रिप्टोकरेन्सी भनेको युनिभर्सिटीसँगै एग्रिमेन्ट गरेर काम गर्दैछन् भने अब हामीले कुरा बुझि नै हाल्यौँ। आउनुस् अगाडि बढौँ। टेक्नोलोजी, ट्यालेन्ट एन्ड इन्भेस्टमेन्ट। आजको जमानामा कुनै पनि कम्पनीले सफलता प्राप्त गर्नको लागि अझ अत्याधिक प्रभाव सहितको सफलता प्राप्त गर्नको लागि त्यो कम्पनी टेक्नोलोजीमा अत्यन्तै स्मार्ट हुन जरुरी छ। ट्यालेन्टेड व्यक्तिहरू त्यसको रिसर्च डेभलपमेन्ट र म्यानेजमेन्ट टिममा हुनु जरुरी छ भने प्रशस्त र मनज्ञ रूपमा आम्दानी लगानी चाहिँ आवश्यक पर्ने गर्दछ। हामीले अहिलेसम्मको चर्चा परिचर्चाबाट बुझिसक्यौँ कि हाइपरटेक ग्रुप टेक्नोलोजी, ट्यालेन्ट र इन्भेस्टमेन्टमा अत्यन्तै सक्षम छ। यति भनिसकेपछि आउनुस् कम्युनिटीको कुरा। यो किन मेन्सन गरिएको भनेपछि डिसेन्ट्रलाइज फाइनान्स अन्तर्गत ब्लकचेन टेक्नोलोजीसँग आधारित क्रिप्टो करेन्सीसँग रिलेटेड काम गर्ने भयो। त्यो करेन्सी हो, त्यो पैसा हो, त्यो मुद्रा हो। मुद्रा भनेको जति धेरै व्यक्तिहरूले त्यसलाई चिन्छन्, बुझ्छन्, भ्यालु दिन्छन् त्यति नै त्यसको स्थायित्व र त्यसको स्ट्रेन्थ हुने गर्छ। त्यसै कारणले अब यो कम्पनी कम्युनिटी डेभलपमेन्टमा आक्रामक रूपले अगाडि आएको छ र कुनै पनि कम्युनिटी डेभलपमेन्ट गर्नको लागि कुनै पनि कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिनको लागि कुनै इन्डिभिजुअल व्यक्तिलाई आफूलाई हुने फाइदा हेर्ने गर्दछ। हामीलाई केही फाइदा छ भने त जोडिनु नि होइन र हो। यसले कम्युनिटी डेभलपमेन्टको जुन प्रस्ताव लिएर आएको छ यो प्रस्तावमा हरेक इन्डिभिजुअल व्यक्तिहरू जोडिँदाखेरि उनले मनज्ञ रूपमा आफ्नो आर्थिक अवस्था सुधार्न सक्ने, विकास गर्न सक्ने भएको कारणले गर्दाखेरि आज विश्वभरि अत्यन्त महत्त्वका साथमा, आकर्षणका साथमा यसमा मान्छेले काम गरिरहेका छन् र यो तपाईलाई पनि महत्त्वपूर्ण हुन सक्छ है भनेर नै आज तपाईँ कुनै नियरेस्टले तपाईँलाई यहाँ इन्भाइट गर्नुभएको। आउनुहोस् केही विशेषताहरूको बारेमा चर्चा गरौँ। यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिँदाखेरि के फाइदा हुन्छ। द वर्ल्ड्स मोस्ट क्रेडिबल एन्ड लिक्विडेटिभ प्यासिभ इन्कम। यो प्यासिभ इन्कम यति चाहिँ म चर्चा गरिहाल्छु। प्यासिभ निष्क्रिय आम्दानी भनेको त्यो आम्दानी हो जहाँ तपाईँ र म सक्रिय हुनु पर्दैन। हामी मध्ये अधिकांश व्यक्तिको आम्दानी सक्रिय आम्दानी। हामी बिहानदेखि बेलुकासम्म मेहनत गर्छौँ, चाहे अर्काको होस् चाहे आफ्नै होस्, काम गर्छौँ अनि हाम्रो आम्दानी हुन्छ। सोच्नुहोस् त भोलिबाट हामी काममा गएनौँ, पैसा आउँछ आउँदैन, द्याट इज एक्टिभ इन्कम। तर प्यासिभ हामी काममा गएनौँ तर पनि आम्दानी आइरहेको छ, द्याट इज प्यासिभ इन्कम। जस्तो रुख रोपेर छोड्दियौँ हामीले, 3 वर्ष 4 वर्षपछि फल्न थाल्यो, अब हामीले केही नगरे पनि त्यो रुखले फल दिइरहन्छ, द्याट इज प्यासिभ इन्कम हो। त्यस्तो यो यसमा जोडिँदाखेरि त्यो प्यासिभ इन्कम प्राप्त गर्ने एउटा नेचर यसको रहेको छ यो प्रोग्रामको भने यसको बारेमा चर्चा गरौँला। म यसलाई अलिकति स्किप गरेर अगाडि बढ्न चाहन्छु र यो कम्पनीको इक्विटी पोर्टफोलियो चाहिँ $10 बिलियन भन्दा बढीको भइसकेको छ। इक्विटी पोर्टफोलियोमा यसको पुरा सम्पत्तिको कुराकानी गरौँ। सम्पत्ति हो र यसले कसरी काम गर्छ भने यो कम्पनीले चाहिँ विभिन्न किसिमका डिसेन्ट्रलाइज फाइनान्ससँग रिलेटेड प्रोजेक्टहरू सञ्चालन गर्छ र त्यस सञ्चालनबाट उनीले मुनाफा हासिल गर्छ। अघि हामीले भनिसक्यौँ कि 40 वटा भन्दा बढी क्रिप्टो एक्सचेन्जेसहरूमा यसको सहभागिता भयो। ती एक्सचेन्जहरूले दिनमा $बिलियन्स को कारोबार गर्छन्। एभ्री ट्रान्ज्याक्सनमा सर्टन अमाउन्ट अफ मनी उनीहरूले फीको रूपमा लिन्छन्, त्यहाँबाट कमाउँछन्। यिनीहरूले क्रिप्टो करेन्सी आफूले लन्च गरेका छन्, ती क्रिप्टो बेच्दाखेरि पैसा कमाउँछन्। त्यस्तै गरेर हाइपर मलमा कुनै व्यक्तिले गएर सामान किन्यो भने यिनीहरूले कम्पनीले पैसा कमाउने हो। हाइपर माइनिङ, यिनीहरूले क्वाइन माइनिङ गर्छन्, ती क्वाइनहरू माइनिङ गर्छन्, बेच्छन्, त्यहाँबाट पैसा कमाउँछन्। हाइपर पे एउटा मल्टिफङ्क्सनल डिजिटल वालेट हो, त्यहाँ जसले जतिले कारोबार गर्छ त्यहाँबाट पैसा आउँछ भने त्यस्ताहरू थुप्रै प्रोजेक्टहरू त छँदै नै छन्। र आउनुहोस् यसको कम्युनिटी प्रोग्राममा कसरी जोडिन सकिन्छ र जोडिएपछि के फाइदा हुन्छ त्यतातिर अगाडि बढौँ र हामी प्रेजेन्टेसनको अन्तिममा आइपुगेका छौँ। तर अन्तिम हो तर अत्यन्तै महत्त्वपूर्ण हो। यसले एउटा बोन्ड एग्रिमेन्ट प्रस्तावित गरेको छ जसको युनिट प्राइस इकाइ मूल्य छ $300, $500 र 1000। हिजो एकजना साथीले मलाई मेन्सन गर्नुभएको थियो कि यो डलर्स यहाँ राख्नु हुँदैन। यस अफकोर्स यो खालि बुझ्नलाई सजिलो होला भने यहाँ डलर्स राखिहाल्यो, भोलि चाहिँ यसलाई एडिट गरेर HU राख्नेछौँ। खास यसले HU हाइपर USDT भन्ने एउटा इन्टरनल युनिट युज गर्छ जुन चाहिँ USDT-सँग चाहिँ त्यसको इक्विभ्यालेन्ट हुन्छ भने त्यो USDT भनेको डलरसँग अमेरिकन डलरको कन्स्ट्यान्ट रेटसँग हुने भएको कारणले गर्दाखेरि हामीले पहिला डलर भन्ने युज गर्ने गर्थ्यौँ, तर यो डलर होइन HU भनेर उच्चारण गर्नुपर्ने भन्ने यसको कम्प्लायन्स एउटा रुल रेगुलेसन छ। ओके 300, 500 एन्ड 1000 यति गरेपछि मलाई स्किप पनि गरिहाल्छु है त, किनकि एउटा कम्पनीको एउटा रुल रेगुलेसन हुन्छ। 300, 500 एन्ड 1000 को इकाइ प्राइसको हामीले यसको बोन्ड एग्रिमेन्ट किन्यौँ भनेपछि चाहिँ हामीलाई के फाइदा हुन्छ त? किन के फाइदा हुन्छ? फाइदा हुने भएपछि न किन्ने हो होइन र? ओके ओके सबभन्दा पहिलो कुरा
कुनै पनि भनिन्छ नि कि जानेको काम गर कि गरेको काम राम्रोसँग जान भनेको जस्तै यसको यो कम्पनीको इकोसिस्टममा एउटा एकाडेमी छ जसले यो ब्लकचेन टेक्नोलोजीसँग रिलेटेड एजुकेसन सामग्रीहरू तयार पार्ने र एजुकेट गर्ने काम गर्दछ। त्यसैले त तपाईको स्विजरल्यान्डको राष्ट्रपति समेतले यिनको कुरा सुने गर्दछन् भने यो एकाडेमीले पनि आफैले होइन युनिभर्सिटीसँग मिलेर यससँग रिलेटेड शैक्षिक सामग्रीहरू तयार पारेको छ। त्यो कुनै बोन्ड एग्रिमेन्ट हामीले किन्दा बित्तिकै त्यो शैक्षिक सामग्रीहरू हामीलाई उपलब्ध हुन्छ। जसरी तपाईको गुगलमा या फेसबुकमा या अरू कुनै अनलाइन पोर्टलमा अकाउन्ट छ त्यसरी नै तपाईको हाइपरटेक ग्रुपको एउटा अनलाइन पोर्टलमा तपाईको अकाउन्ट हुन्छ र तपाईले अडियो भिडियो र आर्टिकलको रूपमा ती शैक्षिक सामग्रीहरू प्राप्त गर्न सक्नुहुन्छ। अत्यन्तै महत्त्वपूर्ण जो साथीहरू जोडिसक्नु भएको छ मेरो तपाईलाई सुझाव छ कि त्यो एजुकेसनमा तपाईले त्यहाँ एकाडेमी भन्ने सेक्सनमा क्लिक गरेर त्यसलाई फलो गर्नु होला। र दोस्रो अत्यन्तै महत्त्वपूर्ण छ बी द पार्ट अफ प्रॉफिट शेयरिङ सिस्टम एन्ड अर्न प्रॉफिट डेली हो। यो कम्पनीले के भन्छ भन्दाखेरि जसले बोन्ड एग्रिमेन्ट किन्नु भएको छ बोन्ड एग्रिमेन्ट किनेको व्यक्तिलाई यो कम्पनीले 10 बिलियन भन्दा बढीको इक्विटी पोर्टफोलियो बाट सञ्चालन गरेका तपाईका चाहिँ सयौं प्रोजेक्ट्सबाट जुन मुनाफा हासिल गर्छ त्यो मुनाफा तपाईसँग पनि शेयर गर्छु भन्छ। कसरी शेयर गर्छ भने जसले जति राख्नु भएको छ त्यसको 3 गुणा 3 टाइम्स दिन्छ कम्पनीले। डेली 0.5% को हिसाबले दैनिक 0.5% को हिसाबले यसरी हामीले राखेको पैसा दैनिक 0.5% को हिसाबले 3 गुणा हुनको लागि 6 दिन लाग्छ अथवा 20 महिना लाग्छ र 20 महिनामा हाम्रो पैसा 3 गुणा हुन्छ र बेनिफिट फ्रम द एक्सक्लुसिभ प्रिसेल इनसाइड द इकोसिस्टम। यो चाहिँ अर्को श्रीखण्ड हो। फेरि भन्न खोजेको कुरा अत्यन्तै महत्त्वपूर्ण चीज हो। जस्तो हामीले परम्परागत औपचारिक फाइनान्शियल टुल्सहरुको बारेमा हामीले जाने बुझेका छौं या हामी त्यसमा लगानी गरेका हुन सक्छौं जस्तो शेयर बोन्ड डिबेन्चर म्युचुअल फन्ड आदि इत्यादि। त्यस्तै अब डिजिटल फाइनान्शियल टुल्सहरुको अभ्यास बढिसकेको छ जो तपाईको मल्टी ट्रिलियन डलरको इन्डस्ट्री भइसकेको छ। यो कम्पनीले पनि आफ्नो इकोसिस्टमबाट त्यस्ता डिजिटल फाइनान्शियल टुल्सहरु लिएर आउने गर्दछ र तिनलाई ओपन मार्केटमा लिएर जानुभन्दा पहिला यसको मेम्बर भइसकेका व्यक्तिलाई सस्तो मूल्यमा किन्ने अवसर दिन्छ र त्यो अवसर हामीले ग्र्याब गर्दाखेरि छोप्दाखेरि अथवा त्यो किन्दाखेरि त्यो ओपन मार्केटमा जाँदाखेरि अत्याधिक त्यसको मूल्य बढ्ने सम्भावना हुन्छ। हामी भन्दा पहिलो जेनेरेसनका साथीहरूले त्यो अवसरहरुमा लगानी गरेर आफ्नो लगानीलाई 70 गुणासम्म बढाएका टेस्टिमोनियलहरु हामीले सुन्ने गरेका छौं भने आगामी दिनमा त्यस्ता अवसरहरु हामीले पनि प्राप्त गर्ने नै छौं र कम्पनीको प्लानिङ छ कि केही वर्ष भित्रमा हङकङ बेस्ड यसले चाहिँ 300 बिलियन डलर सम्भवतः विश्वकै सबैभन्दा ठूलो आइपीओ हुन्छ आइपीओ लिएर आउने तयारी पनि गर्दैछ भने त्यस्ता चीजहरुमा चाहिँ हामीले प्रिभिलेज्ड चाहिँ अवसर प्राप्त गर्ने गर्दछौं। यहाँनिर 3 एक्सेलरेटेड रिवार्ड्स भनेर पनि लेखिएको छ। यस्ता किसिमका कम्युनिटी डेभलपमेन्ट प्रोग्रामहरुमा थुप्रै आकर्षक योजनाहरु लिएर आउने गर्छन् कम्पनीले जहाँ कमिसन बोनसहरुको बारेमा कुराकानी गरिएको हुन्छ। तर यहाँनिर चाहिँ ती कमिसन बोनस भन्ने वर्ड युज नगरेर 3 एक्सेलरेटेड रिवार्ड्स भन्ने वर्ड युज गरिएको छ किनकि यो कम्पनीले जो सुकैले जति सुकै पैसा राखे पनि त्यसको 3 गुणा भन्दा बढी त दिँदैन। हामीले सपोज मान्नुस् 1000 राख्यौं 1000 राख्यो भने दिनमा 5 पाउँछौं 5 पाए भने त्यो 3000 हुनको लागि 600 दिन लाग्छ। तर कम्पनीले के भन्छ भने तपाईको आफ्नो स्याटिस्फ्याक्सन अरूसँग शेयर गर्नुभयो र तपाईको मार्फतबाट अरू पनि व्यक्तिहरु आएर यसमा आबद्ध हुनुभयो र यो अवसरमा लगानी गर्नुभयो भने उहाँले पनि 0.5% के हिसाबले डेली प्राप्त गर्नुहुन्छ र तपाईको मार्फतबाट आएको कारणले गर्दाखेरि उहाँले डेली पाउँदाखेरि त्यसको केही प्रतिशत तपाईलाई पनि कम्पनीले थप एडिसनल दिने गर्दछ जसले गर्दाखेरि तपाईको पैसा 3 गुणा हुनको लागि अब 600 दिन होइन 550 500 400 300 200 150 10 दिन र एकै दिनमा पनि तपाईको पैसा 3 गुणा हुन सक्छ। र यसको एक्सेलरेटेड रिवार्डमा कम्युनिटी रिवार्ड भिआइपी रिवार्ड र ग्लोबल रिवार्ड भनेर 3 किसिमका रिवार्डहरु दिने गर्दछ। फेरि पनि भन्छु यो तीनैवटा रिवार्ड अत्यधिक पाएपछि पनि तपाईको पैसा 3 गुणा भन्दा बढी त हुँदैन 3 गुणा हुन्छ तर 600 दिनमा नभएर एकै दिनमा पनि हुन सक्छ। यहाँनिर म तपाईहरुलाई जोड्न चाहन्छु आज यो अवसरबाट यो प्लेटफर्मबाट आफ्नो पैसा 3 गुणा बनाउने क्रममा कुनै नेशनलिटी युके का केही नेशनलिटीहरु केही इन्डियनहरु केही अरु देशका मान्छेहरुले पनि युरोप अमेरिकाका मान्छेहरुले एक दिनमा मन थामेर सुन्नु होला $50,000 पनि बनाएका छन्। भनेको $50,000 बनाउने व्यक्तिले अघिल्लो दिन आज तपाईको $17,000 राख्छ भोलि $50,000 पाउँछ किनकि उसको समूह ठूलो छ। उले धेरै जना व्यक्तिसँग शेयर गर्यो उले कम्युनिटी रिवार्ड भिआइपी रिवार्ड र ग्लोबल रिवार्ड यति धेरै प्राप्त गर्छ कि उले आज 1700 राख्यो भने भोलि 51,000 पाउँछ तर उले 17,000 राख्नै पर्छ। त्यति मात्र कहाँ हो र तपाई र म जस्तो नेपाली भाषा बोल्ने नेपाली साथीहरुले समेत झन्डै $20,000 एक दिनको बनाउन सुरुवात गरिसक्नु भएको छ। 15,000 16,000 18,000 $20,000 वाउ। $5,000 बनाउने पनि थुप्रै हुनुहुन्छ भने $1,000 2,000 $3,000 बनाउने साथीहरुको त गिन्ती नै छैन
नेपाली भाषा बोल्ने साथीहरूको कुरा गर्छु, $200-400 डेली बनाउनेको त यहाँ कुरा गरी साध्य नै छैन। यति धेरै ठुलो सम्भावना बोकेको प्रोजेक्ट भएको कारणले गर्दाखेरि हामी पनि उत्साहका साथमा यसमा अभ्यास गरिरहेका छौँ र तपाईँसँग सेयरिङ गर्दैछौँ र यो के कसरी हुन्छ, यसको रिवार्ड प्लान कसरी फङ्सन गर्छ भन्ने कुरामा चाहिँ हामीले त्यो बिजनेस पार्ट अफ द प्रेजेन्टेसनमा सेयर गर्ने गर्दछौँ। हामीले यो रेगुलर प्रेजेन्टेसन पश्चात पनि कहिलेकाहीँ कन्टिन्यू गरेका हुन्छौँ। तपाईँ जसको मार्फतबाट जोडिनु भयो उहाँसँग सम्पर्क राख्नु होला, हामी बेला बेलामा त्यो अर्गनाइज गर्ने नै छौँ। भने हामीले केही गरेनौँ, कसैलाई सेयरै गरेनौँ भनेपछि पनि आफूले राखेको पैसा 3 गुणा त हुन्छ नै हुन्छ प्यासिभ रूपमै। यति गरिसकेपछि आउनुहोस् कम्पाउन्डिङ इन्ट्रेस्टको अलिकति महत्त्वको बारेमा बुझौँ। अल्बर्ट आइन्स्टाइन भन्नुहुन्छ कि यो संसारको 8औं आश्चर्य हो। कम्पाउन्डिङ इन्ट्रेस्ट भनेको चक्रवृद्धि ब्याज। हामीले कुनै पैसा लगानी गर्यौँ, त्यहाँबाट आएको मुनाफा या ब्याजलाई फेरि लगानी गर्दै गयौँ भनेपछि एउटा इस्टिमेटेड डाटा म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। $1,000 को चाहिँ 2 वर्षमा $24,000 हुँदो रहेछ, $5,000 1 वर्षमा $20,000 हुँदो रहेछ, $10,000 एक वर्षमा $43,000 हुन्छ। यो अनुमानित डाटा मात्र हो। यो चक्रवृद्धि ब्याजमा हामीले लगानी गरेको पैसाबाट जुन मुनाफा आउँछ त्यो मुनाफालाई फेरि लगानी गर्दै जाँदाखेरि यो हुने हो। यो अनुमानित हो र यसको यो हाइपर फन्डले लिएर आएको प्रोजेक्टमा पनि हामीले 300, 500, 1000 जति राखेपछि पनि त्यसबाट आएको मुनाफालाई फेरि लगानी गर्दै जान पनि सकिन्छ र त्यसरी हाम्रो पैसालाई अत्याधिक विकास गर्न सकिन्छ। हामी कसैलाई सेयरै नगरे पनि सेयर गर्दाखेरि छिटो आउने कुरा त छँदै नै छ। यति गरिसकेपछि आउनुहोस् वारेन बफेटकै एउटा महत्त्वपूर्ण सन्देश फेरि बुझिहालौँ। उहाँ भन्नुहुन्छ यदि हामीले सुतेको बेला पनि पैसा कमाउने उपाय अपनाएनौँ भने मर्ने बेलासम्म काम गर्नुपर्छ भनेर भन्नुहुन्छ। यसलाई व्याख्या गर्न जरुरी छैन। हामीले आफूले गरेको कामलाई एकचोटि आँखा बन्द गरेर मम भनेर सम्झ्यौँ भने थाहा भइहाल्छ हामीले जे काम गरेका छौँ के त्यो कामले हामी एक्टिभ भएनौँ भने काम गर्न हामीलाई आम्दानी दिन्छ। त त्यसै कारणले हामीले यस्तो उपाय अपनाउनु पर्छ जहाँ हामी सुतेको बेला पनि पैसा बनिरहोस्। त्यसैले त आज हामी यति उत्साहित छौँ। धेरैचोटि मैले भनिसकेँ र हरेक प्रोजेक्टका राम्रा नराम्रा पक्षहरू पनि हुन्छन्। यसका पनि केही राम्रा नराम्रा पनि होलान्। तपाईहरूले एकचोटि आफूले विश्लेषण गर्नुहोला। तपाईँको लागि के कति राम्रा र नराम्रा कुराहरूलाई तपाईँले कसरी चाहिँ लिनुहुन्छ त्यो तपाईँको कुरा भयो। र तपाईँलाई यदि ठिक लाग्यो, तपाईँले जस्तै इन्भाइट गर्नु उहाँको मार्फतबाट जोडिनु भयो भने यहाँनिर टुगेदर वी क्यान अचिभ मोरको रूपमा टिमवर्कको रूपमा हामीले काम गर्छौँ। अघि पनि मैले मेन्सन गरेको थिएँ हामीले अनौपचारिक रूपमै भए पनि एउटा प्रो इलाइट क्लब भन्ने एउटा समूह मार्फत हामीले यसमा चाहिँ यो अवसरहरू यो ज्ञानहरू सेयर गर्ने कामहरू गरि नै रहेका छौँ। म एकजना व्यक्तिको तपाईँलाई परिचय गराउन चाहन्छु। रोशन पोखरेल सर हुनुहुन्छ पोर्चुगलबाट। उहाँ बाई प्रोफेसन कम्प्युटर इन्जिनियर हुनुहुन्छ र उहाँले यो ब्लकचेन टेक्नोलोजी, क्रिप्टो करेन्सी र डिसेन्ट्रलाइज फाइनेन्सको बारेमा अत्यन्त गहिरो अध्ययन गर्नुभएको छ, नलेज राख्नुहुन्छ र उहाँले त्यति मात्र होइन यसमा अभ्यास पनि गरेर अत्यन्तै ठुलो आर्थिक सफलता पनि हासिल गरिसक्नु भएको छ। मात्र होइन आफूले सिकेको ज्ञान सिप क्षमतालाई सिकाउँदै आज सयौं होइन झन्डै 1000 पुग्न थालिसके व्यक्तिहरूको आर्थिक जीवनमा चाहिँ अत्यन्त ठुलो एउटा विकास गर्नेमा साथ सपोर्ट पनि गरिरहनु भएको छ। ती व्यक्तिहरू आर्थिक स्वतन्त्रता भनेको अर्को कुनै पेसा व्यवसाय गर्न नपर्ने गरी यसबाट चाहिँ आम्दानी गर्न थालिसक्नु भएको छ साथीहरूले। यति भन्दै अब यो